किन चाहिँ 50 वर्षपछि हैन तपाईको 50 वर्ष पछाडि किन हो त 50 वर्ष पछाडि अहिले आएर किन चाहिँ तपाईको डिसिजन भर्डिक्ट दियो के गरेर पतन गर्न मनाई भनेर किन डिसिजन दियो होला त्यसको पछाडि के तथ्यहरू हुन सक्छन् हैन अब एउटा कानुनको हिसाबले त कानुनको विद्यार्थीको नाताले एउटा चाहिँ अदालतमा प्र्याक्टिस गरेको हिसाबले मसँग के तथ्य तथ्याङ्कहरू हुन सक्छन् त्यसको पछाडि के तथ्यहरू होला तर कुरो त्यो मात्रै भएन कानुन मात्रै भएन के यहाँ किन त प्रजातान्त्रिक मुलुकले त्यो किन गर्यो होला अब तपाईँ त अब अलिकति हैन धर्मसँग रिलेटेड अब हाम्रो चाहिँ शास्त्रसँग रिलेटेड एउटा चाहिँ भन्नु न एउटा लाइमलाइटमा आइसक्या मान्छे हुँदाखेरि तपाईलाई के लाग्छ किन त्यसो भयो होला के हो शास्त्रले के भन्छ गर्भपतन मैले बुझे अनुसार गर्भपतन गर्नुहुन्न भन्ने शास्त्रकै भनाइ हो तर त्यसलाई अमेरिकाले टेकेर जो डिसिसन गर्यो नि सुप्रिम कोर्टमा त्यो त तपाईहरु जस्तो जसले यो बिलिफ सिस्टम छ नि यो सिस्टमलाई जो बिलिफ छ नि गरिरहेछ नि हैन के कस्तो भन्नु त के हो भ्रूण हत्या सबैभन्दा ठुलो कुरो अब अमेरिकाले अब यो नेपाल र अमेरिकाको कुरो हो नेपालमा चाहिँ विशेष मैले नेपालमा टेके भ्रूण हत्या किन गरिन्छ के कारणले गरिन्छ भन्दाखेरि जस्तो एउटा घरमा छोरी भए छोरा जन्माउने चाहना भयो है डाक्टरकोमा जान्छन् छोरी देखाइदियो डाक्टरले छोरी छ भन्दै आउने त्यसलाई मध्य गरिदिने है एउटा यो छ चेतनाको कमजोरी नै हो कि अब यो कुरोलाई किन अमेरिकाले चाहिँ तपाईको विशेष तरिकाले गर है भनेर डिसिजनै गर्यो सुप्रिम कोर्टले गर्दियो कोर्टले अब भ्रूण हत्या गर्न पाइदैन इलिगल त्यसलाई अब कानुनी दायरामा लिएर आएर भोलि गर्नेलाई त उसले अब जेल सेल सजाय जे छ हैन त्यो त कानुन अनुरूप त जाने भयो नि अदालतले गरेको डिसिजन त संसारमा के हो भन्दाखेरि सुप्रिम कोर्ट इज सुप्रिम कोर्ट सुप्रिम कोर्टले गरेको प्रत्येक डिसिजनहरू अभिलेखको रूपमा रहन्छ र त्यो कानुन सर लागू हुन्छ र फेरि अमेरिका भने यस्तो मुलुक पर्यो नि हैन अमेरिका तपाई हाम्रो सबैलाई थाहा छ नि अमेरिका भनेको यस्तो शक्तिशाली राष्ट्र हो नि करिब विश्व हो नि हैन विश्व हल्लाएर बसेको छ नि तपाईको 5 जना मन्त्रीले विश्व हल्लाएर बस्तेका छ उनीहरुको एउटा राष्ट्रपति उपराष्ट्रपति 5 जना मन्त्री छन् अरु कहाँ छन् र उनीहरुको आन्तरिक रूपबाट कुनै के गर्नै पर्दैन हैन विश्व हल्लाउने त्यो राष्ट्रको एउटा सुप्रिम कोर्टले यो डिसिसन गर्नुको पछाडी तपाईलाई लाग्दैन के अचम्म भएको छैन ल भन्नु न ल सुदन भाइ सर्वप्रथम त अमेरिका भनेको आजसम्मको हिसाबले हाम्रो बुझाइमा वर्ल्डको सबभन्दा लिबरल कन्ट्री हैन स्वतन्त्रताको अन्तिम स्ट्याच्यु अफ लिबर्टी राखेको देश जसले के भन्छ भने स्वतन्त्रता चाहने मान्छे चाहिँ अमेरिका जानुपर्छ अमेरिका भनेकै स्वतन्त्रताको प्रतीक हो भनेर यो कुरालाई लिएर आइरहेको छ अब त्यो देशमा चाहिँ जहाँ चाहिँ व्यक्ति स्वतन्त्रता सामाजिक स्वतन्त्रता हैन चोइसको स्वतन्त्रता मेरो शरीरको स्वतन्त्रतादेखि लिएर आएर हरेक चिजको स्वतन्त्रता त्यहाँ एलजीबीटीक्यूआई पनि आज कुरा उठाउने त्यही देश हो हैन आज गे लेस्बियनदेखि लिएर आएर यो जेन्डरका कुराहरू सब उठाउने कुराहरू त्यही देश हो जुन देशको कारणले वर्ल्ड प्रभावित हुन्छ फेरि संसार प्रभावित उसको कारणले हुन्छ आज नेपालमा पनि एलजीबीटीआईको अब गे परेडहरू हुन थाले हैन गे परेडहरू चलिरहेछन् भने त्यसको त सुरुवाती काम चाहिँ फेरि अमेरिकाबाटै भएको कति न कति वर्षमा यसलाई चाहिँ अब हामीले हिप्पी एराबाटै लिएर जान सक्छौँ हैन हिप्पीइजमबाट हुँदै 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 अब आज आएर अब आज 21औं शताब्दीको अब अन्तिममा आउँदाखेरि चाहिँ अमेरिकाले के डिसिसन गरिदियो भने तिम्रो शरीरमा तिम्रो हक छैन हैन तिम्रो बच्चा पेटमा भएको बच्चा तिमीले आफ्नो मनमानी रूपमा चाहिँ म फालिदिन्छु भन्न पाउँदैनस् त्यो हाम्रो देशको बच्चा हो त्यहाँ हाम्रो हक छ त्यो देशले निर्णय गर्छ अब तैँले हक गर्न पाउँदैनस् भन्ने ल्याएपछि त यो त भनेको त एउटा उथलपुथलको स्थिति विश्वमा आउँछ अब यही विषय कहाँ लिबरलिजमको एउटा हद पार गरेको मुलुक लिमिट क्रस गरेको मुलुकले आज कहाँ फर्केर आयो त भन्दाखेरि अब तपाईको चाहिँ त्यसको इफेक्ट त्यो सभ्यतामा फर्केर आयो त्यसरी बुझ्नु एक्ज्याक्टली हैन त्यो सभ्यतामा फर्केर आइरहँदा यिनीहरूले के बुझेर यो निर्णय गरे हो यहाँ क्रक्स अफ द म्याटर भन्छ के बुझेर गरे अब अन्य देश जस्तो नेपालमा पनि भ्रूण हत्या
कानुनी रूपले पक्का पनि छैन कानुनको त तपाईँ जानिहाल्नु होइन कानुनको त छ सर्टेन अवस्थामा दायरा छ मतलब यो कन्डिसनमा पाइने यो कन्डिसनमा नपाइने दायरा छ। अब त्यो देशले केही सोचेको होला देशमा जनसङ्ख्या बढाउने एउटा ध्येय पनि हुनसक्छ है। र अर्को कुरो एउटा महिलामा भ्रूण हत्या गरिसकेपछि कतिको ऊ भोलि गएर अरू बच्चाहरू जन्माउनको लागि सक्षम हुन्छ, उसलाई कस्तो खालको रोगले आक्रमण गर्दैन यो पनि हुनसक्छ। विविध तरिका हुनसक्छ कि त्यो देशमा महिलाहरू धेरै यो भ्रूण हत्या भएको कारणले रोगी भएर अथवा उनीहरूमा केही रोगहरूको समस्या देखिएर यो स्थितिहरू गर्न सकेको हुन्छ। अनि कन्जर्भेटिभ यो त डिसिजन त तपाईँको के देखियो भने नि कहाँ एउटा लिबरलिजमको एउटा माथि पराकाष्ठमा लिमिट क्रस गरेर गएको मुलुकले कहाँ आयो त भन्दाखेरि तपाईँको सिधै त्यो सभ्यता धेरै अगाडिको सभ्यता। अनि भन्नु त 50 वर्ष यो के ड्रामेटिकल्ली किन यस्तो किसिमको त्यो आउनु किन कन्जर्भेटिभ हिसाबमा किन जानु पर्यो? हुन त्यसको पछाडि अलिकति के फ्याक्ट के आएको थियो भने पूर्व राष्ट्रपति योभन्दा अगाडिको अमेरिकाको राष्ट्रपतिले चाहिँ आफ्नो फेभरका कन्जर्भेटिभ चाहिँ जजलाई राखेको भन्ने पनि कुरा छ। त्यो कन्जर्भेटिभ जज भएको कारणबाट र अलिकति पोलिटिसाइज पनि गरिरहेछ। पोलिटिसाइज गर्दाखेरि कस्तो गरियो भने अब चाहिँ कस्तो भन्दाखेरि त्यही धारमा जाने भयो कन्जर्भेटिभ धारमा जाने हो भन्ने पनि लाइन नआएको होइन। तर कुरो त्यति मात्रै होला त सबै कुरालाई पोलिटिक्स नेपालमा छ नि जे कुराले पनि पोलिटिक्समा हालिदिने क्या पोलिटिक्समा हालिदिने नेता लगानी गरिदिने यहाँ गरिदिने उहाँ गरिदिने सबै कुरा ठिक हुन्छ भन्ने जस्तो प्रकारको छ नि त्यो होइन त्यो मात्रै होला त होइन होला। किन भन्दाखेरि एउटा फेरि सुप्रिम कोर्टको जज भनेको यो त यति स्क्रिनिङ भएर चाहिँ यति उनीहरूको मस्तिष्कले मात्रै होइन उनीहरूको मन र मस्तिष्क दुइटै लगाएर किनभने मन र मस्तिष्क दुइटै चलेपछि त मान्छे विस्मयकारी हुन्छ नि बल्ल उ आउँछ। अब हजुरले भनेको छ 2-4% पोलिटिसाइज त होला किनभने होला फेभर त होला तर त्यो मात्रै त होइन त्यसले किनभने त्यहाँ टेक्निकल त्यो भन्नु त सामाजिक अब यसमा त म त धर्म पनि भन्छु र शिक्षा किन भन्छु भन्दाखेरि यसले के गर्छ भने अमेरिका भन्ने देश कस्तो भनेर जानुपर्छ। अब हामी अमेरिका विगत 50 वर्षदेखि अमेरिका भन्ने देश जस्तो हामी नेपाली भन्छौँ हामी नेपालीको एउटा वर्ण छन् होइन जात छन् अमेरिकन भनेको त आजसम्म त हामी अमेरिकनमा को गोरा नेपालीले त हामीले गोरा देख्ने बित्तिकै अमेरिकन भनिदिइहाल्छौँ खैरे गोरा होइन फरेनर विदेशी। तर रियलमा अमेरिकन मलाई लाग्छ यो अङ्कल यो रियलमा हामी अमेरिकन को भन्ने उनीहरूलाई रियल प्रश्न अहिले आयो क्या अब चाहिँ। अनि त्यो प्रश्नको लागि त जन्मेका मान्छे नै हेर्नु पऱ्यो। जन्मेका मान्छे त के छन् अब अहिले अमेरिका हेर्ने हो भने मोर देन 70-80% त कि एसियाबाट पुगेका चाइनिज छन् कि हाम्रै दाजुभाइ छन् अमेरिकै नेपाली पुगेको छ नेपाली पनि। अब बाराक ओबामा त्यहाँको राष्ट्रपति साँच्चै नै अमेरिकनै हो त होइन हो त जन्मेको केनियाको जन्मेको मान्छे होइन। अब हेर्दै जाँदाखेरि उनीहरूलाई यो कता कता वर्णसङ्करको समस्या आइपुग्यो त्यहाँ किन भन्दाखेरि हामी वास्तवमा को हौँ र हामीले कस्तो मान्छे चाहिँ अब यहाँ हाम्रो देश कसरी तयार पार्ने भन्दाखेरि त अब उनीहरूको हातबाट जाने जस्तो अवस्था देखियो। र अहिले अङ्कलले भने मैले भने नि तपाईँलाई हिजो पनि मैले भनेको थिएँ नि हिजो अलिकति हाम्रो कुरा चलेको थियो अहिले वास्तवमा टक अफ द टाउन भने जस्तै हाम्रो वकिलको बारमा यो कुरा त वकिलको बारमा चाहिँ तपाईँको के कुरा भएको छ भने नि यो टपिक्सले यति प्रवेश पाएको छ नि अनि विभिन्न एङ्गलबाट हामीले पनि एनालिसिस गरेको कुरा गऱ्यौँ। त्यो अब किन त जजमा पनि हाम्रै नेपालको सुप्रिम कोर्टको सुप्रिम जजदेखि लिएर तल वरिष्ठ वकिलसम्ममा एक प्रकार तरङ्ग आएको छ कि डिसिजनले। अब मेरो आफ्नो दृष्टिकोणबाट हेर्दा मैले भने साथीहरूलाई हिजो पनि मैले भनेको थिएँ कि 2-4वटा कारण हुनसक्छ अमेरिकाले त्यो गर्नुको पछाडि कन्जर्भेटिभ लाइनलाई सपोर्ट गर्ने हिसाबबाट मात्रै डिसिसन आएको चाहिँ म भनेर मान्दिनँ त्यो होइन। किनभने उनीहरूले चाहिँ हिजो विगत 50 वर्षको अवधिमा धेरै लसेस भएको छ नि त। अब अनौपचारिक तथ्याङ्क अनुसार 60 मिलियन चाहिँ भ्रूण हत्या भएको छ भन्ने सुन्यो है। अब त्यो आई डोन्ट नो वेदर इट इज अ ट्रु फ्याक्ट अर नट बट ह्याभ हर्ड सुनिएको छ होइन प्लस माइनस होला। 60 मिलियनको हिसाब गर्नुहोस् त 50 वर्षको बिचमा र त्यस अवधिमा अमेरिकाले दिए होइन यो लटरी छ नि लटरीको नाममा कति मान्छे चाहिँ त्यहाँभित्र हुलेको छ हेर्नुहोस् होइन। उनीहरूको चाहिँ स्वतन्त्रताको नाममा स्वच्छन्द भएर भ्रूण हत्या गरिदिने प्रेग्नेन्सीमा नजाने बच्चा नपाउने अनि यतापट्टि
चाहिँ मान्छेलाई चाहिँ उनीहरूले लटरीको नाममा भित्र छिराउनु पर्ने अवस्था त्यो छ। अनि त्यो त एउटा भयावह स्थिति होइन। आफ्नो नागरिक चाहिँ बच्चै नपाउने। तपाईँलाई थाहा छ अमेरिकामा एकजना बच्चा आमै एउटा प्यारेन्ट्सले तपाईँको एउटा बच्चा पनि पाउन गाह्रो मान्छ। बच्चै पाउँदैन उनीहरू। त्यो पनि एउटा फ्याक्ट हुन सक्छ। कामका लागि चाहिने अरू देशबाट लिएर अनि उनीहरू चाहिँ भ्रूण हत्या गर्ने अनि त्यो देशमा के हुन्छ भन्नु यही मेन कारण के भइदियो भने त्यहाँको जसले अहिले यो डिसिजन लियो बाहिरी नागरिकहरू जति पनि थिए यी नागरिकहरूले गर्दा लगभग त्यहाँको एउटा पहिचान एउटा सभ्यता अलिकति खल्लो त हुन्छ बाहिरी। अहिले हाम्रो नेपालमै एमसिसीको कारणले एउटा बाहिरी मान्छे भनेर जस्तो पहिचान संस्कार हराउँछ भन्ने कुरो आयो। भोलि यहाँको बाहिरी मान्छेहरू लगिराख्दा यहाँको के थाहा त्यहाँको पहिचान र संस्कार हराउने भएको कारणले अब भ्रूण हत्या नगर अब जन्मा देऊ है भनेर एउटा रोकिदिएको पनि हुन सक्ने। होइन त्यसले आफ्नो जनसङ्ख्या पनि स्थिर भयो जनसङ्ख्या बढ्ने भयो त्यो अनुसारको रहने भयो होइन। त्यहाँको पहिचान त्यहाँको संस्कार त्यहाँको वेशभूषा त्यही तरिकाले बढ्ने भयो अनि अमेरिका रहने भयो तपाईँले भने। यो पनि त्यो मात्रै होइन यो त लगभग वास्तवमा सबैले बुझेकै कुरा। अर्को सेकेन्ड पोइन्ट के हुनसक्छ भने त्यस पछाडि चाहिँ तपाईँको आफ्नो पहिचान त भयो नै आफ्नो नागरिकले गरेर अनि अहिले जति पनि तपाईँको अन्य मुलुकबाट अमेरिकामा गएर बसेका मानिसहरू छन् नि होइन हाम्रै दाजुभाइ हाम्रै नेपाली छन् माइग्रेटेड सायद हुनसक्छ अब केही समयपछि उसले यस्तो पोलिसी ल्याइदिन सक्छ कि यो कुरा इम्प्लिमेन्टेसन फेजमा जाने बित्तिकै के गरिदिन सक्छ भने उसले चाहिँ अब त्यो फेज आउट गरिदिन सक्छ कि त्यो जुन लटरीको बाटो जो भित्राउने छ नि त्यो गर्न सक्छ। र अर्को के भयो भन्दाखेरि तपाईँको चाहिँ अब जसले चाहिँ बिहा गरेर सन्तान उत्पत्ति गर्ने भन्ने हिसाबमा छन् नि अब सन्तान उत्पत्ति गर्न उनीहरूको एउटा बाध्यकारी व्यवस्था किनभने सन्तान उत्पत्ति त गर्नै पर्यो प्रेग्नेन्सी रहने बित्तिकै होइन। प्रेग्नेन्सी रहेपछि त फ्याँक्न त पाइएन। सर्टेन मेडिकल कन्डिसनको आधारबाट कानुन निर्माण भएर फ्याँक्ने कुरा अलग होला त्यो दायरा होला। तर सामान्यतया जुन छ नि यो के लड्डु खाएको जस्तै आज लड्डु खायो भोलि चाहिँ पाइएन भनेपछि त त्यो सिरियसनेस आयो मतलब सिटिजनलाई सिरियस। अब अमेरिका जस्तो लिबरल देशले यसो गर्यो भन्ने सन्दर्भमा हाम्रो जस्तो मुलुकमा त्यो के हुने त युरोपमा के हुने। अब मैले यसलाई अर्को तरिकाले कसरी तपाईँले अब भन्नु त यसलाई अर्को तरिकाले कसरी पनि हेऱ्यो भने जस्तो अमेरिकालाई हेर्नु चल्यो। अमेरिकाको अहिले के छ भन्दाखेरि अब यो जातीयताको हिसाबले अथवा धर्मको हिसाबले हेरौँ होइन। अब व्यङ्गममा गयो भने त्यहाँ अब भेगमा कुराहरू अरू कुराहरू होला त्यो सबै हामी जान्दैनौँ पनि त्यो डिप्लोमेटिक कुराहरू जसो बुझ्दा पनि। तर हेर्दाखेरि के छ भने जस्तो अमेरिकामा एउटा लिबरलिजम फ्रिडम तिमीलाई बच्चा पाउनु मन लाग्छ पाउनु मन लाग्छ नपाऊ होइन। बच्चा पेटमा बसेपछि फाल नफाल तिम्रो कुरा तिम्रो बडी तिम्रो राइट्स भन्नु उनले जुन दिए त राख्यो आजसम्मको नियम कानुनमा। जस्तो अहिले हेरौँ एउटा अर्को रुचि जस्तो अमेरिकालाई बेलामा डाइरेक्टली इन्डाइरेक्टली चाहिँ मुसलमानसँगको समस्या परिरहन्छ बार होइन। कहिले बिन लादेनको नाममा कहिले सद्दाम हुसेनको नाममा कहिले कसका नाममा। अब फेरि उसले यो विभिन्न तरिकाबाट फेरि मुसलमान हाम्रो देशमा भित्राइ पनि रहेछ डिबीको तरिकाले पढाइका लागि विद्यार्थी पढ्न पनि जान्छन् कोही बिजनेसमा जान्छन् कोही चाहिँ तपाईँको अब बाआमा होइन रिलेटिभ्सहरूलाई लिएर जान्छ हरेक कुरामा। अनि मुसलमानहरूको के छ भन्दाखेरि जति सक्दो बच्चा जन्म संसारमा आफ्नो जात सबैभन्दा बढी बनाऊ अनि त्यसपछि चाहिँ आफ्नो डोमिनेसनबाट लानुपर्छ भन्ने छ। अब एक हिसाबले हेर्दाखेरि अब यो क्रिस्चियनिटीको जुन लिबरलिजममा जाँदाखेरि त भरे भोलि पर्सि त आफ्नो मान्छे त सकिने होइन छैन। अनि दोस्रो के भन्दाखेरि फेरि गोराहरूले गाह्रो छ। अघि अङ्कलले भन्नुभयो जस्तै तपाईँलाई एउटा बच्चा हुर्काउन त्यहाँ त हाम्रा जस्तो बच्चा जन्माएर बाबालाई फाल्ने हेर्छ त्यहाँ त एउटा कपाल एउटा जेनरली लोवर मिडल क्लास फ्यामिली कपालले एउटा बच्चा पाउनलाई 8-10 महिना अगाडिदेखि सोच्दै फाइनेन्सियल फिजिकल अनि त्यसको लागि प्रिपेरेसन फेरि मेन्टल उनीहरूको त त्यो छ नि त म माइन्डसेटदेखि तयार गर्नुपर्छ भन्दाखेरि कसले जागिर छोड्ने को कति घन्टा काम गर्ने को कति घन्टा हिँड्ने त्यो एभ्रिथिङ उनीहरू प्लान गर्दा त्यो त मान्छेको लागि झ्याउ झन्डा बहुत छ। हाम्रो यता पो रियल लिबरलिजम यहाँ छ छोराछोरी पाइदेऊ बा आमालाई थन्काइदेऊ बा आमाले हुर्काइदिन्छन् तेल लाउँछन् हुर्काउँछन्। त्यो कन्डिसनमा गोराहरूले बच्चा जन्माउन चाहन्न किनभने उनीहरू कम्युनिटीमा बस्ने खालको मान्छे हुँदैन
लिबरल छन् होइन 16 वर्ष पछि म जाने हो एसियातिर घुम्ने हो एसियामा जिन्दगी बिताइन्छु भने हिँडिदिन्छन् कोही यता होइन बाबुआमाले नै भने अनि त्यो खालको उनीहरूको हुँदाखेरि त उनीहरूको कम्युनिटी बेस्ड र उनीहरूको जात जाति नै हुर्किन्छ र हुर्काउनुपर्छ भन्ने अब धर्मले शिक्षाले त्यो चिजमा चाहिँ उनीहरूको प्रब्लम देख्यो। कता के लाग्छ भने नि तपाईँको एसियाको एक प्रकारको एसिया वास्तवमा कल्चरल्ली रिच भनेको एसियन कन्ट्री एक्ज्याक्टली अझ त्यसमा पनि कल्चरल्ली रिच भनेको त नेपाल र भारत त तपाईँको विशेष हो क्या। अब मलाई कता नि अब यो इन्फ्लुएन्स अब धार्मिक धर्मै भनेर अब ठ्याक्कै के भन्ने डाइरेक्टली त्यसरी नजाउँ तर कल्चरल्ली पनि अब आखिर कल्चर कसरी बन्यो त भन्दा धर्मबाट इन्फ्लुएन्स भएर हाम्रो बनेको कल्चर हो नि। मैले तपाईँको दुर्गा पूजा गर्दाखेरि म कल्चरल्ली आबद्ध भएर मैले दुर्गा पूजा गरे हो नि जमरा राखे हो नि म हिन्दू भनेरै मात्रै मैले दुर्गा पूजा गरेको होइन के। मेरो आमाले त्यो गर्नु मेरो पुर्खाले गरिआएको चिजलाई मैले थाहा त्यो कल्चरल भ्यालुबाट धर्मसँग हामी रिलेटेड हुन गयौँ कि अहिलेको सभ्य समाजमा धर्मै भनेर पनि बस्नुहुन्न नि त किनभने धर्मले डिभाइड गरिदिन्छ कि धेरै जसो मेरो आफ्नो बुझाइमा होइन कट्टर धर्मले मान्छेलाई डिभाइड गरिदिन्छ र अहिलेको समाज डिभाइड भएर बस्नु पनि हुन्न भन्ने लाग्छ। अनि कता भन्नु न यो कल्चरल्ली रिच भएको मुलुकबाट अमेरिका प्रभावित भयो कि यदि त्यो हो भने त हाम्रो लागि त यो धेरै राम्रो कुरो हो कि अर्को अवस्थामा आउने अब हामी चाहिँ अब उनी चाहिँ हामीबाट प्रभावित भएर एउटा सुप्रिम कोर्टको जजले डिसिजन गर्ने लेभलमा पुग्ने अनि हामी चाहिँ फेरि डिकेइङ हुने हामी चाहिँ छाडामा जाने भयो भने होला के त भन्नुहोस् त। अब अहिले यही डिसिजनको सन्दर्भमा हामीले देखेका छौँ नेपाली सोसाइटीमा पनि तपाईँको छाडा कति भएको छ हेर्नुहोस् न। अब भन्न त लेडिज पनि होला नि अब भन्यो भने अब लेडिजलाई जेन्ट्सले भन्यो भने एउटा जेनेटिकल्ली आक्षेप लाग्यो भनेर भनिदिन्छ भाइसा वर्ष छ क्या त्यो भन्दा अर्कोले त्यो भाइसा वर्ष छ हेर्नुहोस् त्यो भाइसा वर्ष हुँदाखेरि उसलाई भन्यो उसले पिटिन्छ होइन त्यो पनि एउटा स्थिति छ। तर वास्तवमा तपाईँ हामीले एउटा सोसाइटीको एउटा साँच्चै गम्भीर हामी एउटा जन भएको कारणबाट हेऱ्यो भने त हेर्नु त सोसाइटी हाम्रो नेपाली सोसाइटी कुन हालतमा पुगेको छ भन्नु न। तपाईँ लिबरलिजमको नाममा स्वतन्त्रताको नाममा स्वच्छन्दताको पराकाष्ठमा पनि त पुगेर देखाएको छौँ नि हामीले। हामी चाहिँ त्यसरी जाने ऊ चाहिँ हामीबाट प्रभावित भएर चाहिँ त्यो डिसिजन लेभलसम्म जाने भन्दा भन्नुहोस् त हाम्रो ड्युटी के हुने त कुरो त यसरी पनि आउँछ कहाँनिर जस्तो म चाहिँ वर्तुलमा देख्छु कि कस्तो वर्तुल भने हामी उनीहरू जस्तो बन्न खोज्दैछौँ होइन उनीहरू चाहिँ त्यहाँ पुगेर यो होइन कल्चरल भ्यालु भने त यो त झन् तनाववाला पुरो छ होइन। हामी त एसियन जस्तो हुनुपर्ने छ होइन हामी त नेपाली त्यो सभ्यतामा फर्किने प्रयत्न गर्दै एक्ज्याक्टली अब जस्तो मैले तपाईँलाई अगाडि भनेको थिएँ यो कुरो तपाईँ र मेरो धेरै पहिले नेपालमा के छ भने त्यही कुरोलाई चाहिँ छाडा किनभने एउटा बुवा आमाको अगाडि बसेर छोराछोरीले यी कुरा गर्न सक्दैनन् किन त्यो माहौल छैन नि त्यो भएर के भयो अरे लुकी गर्ने के जस्तो अधिकांश छोराछोरी अहिले कहाँ भेटिन्छन् भने कि रेस्टुरेन्टतिर कि एउटा त्यो जङ्गलघारीतिर भेटिन्छन् होइन यो तपाईँ र म उताबाट आउँदा देखेकै कुरो हो त्यहाँनिर तपाईँ र मेरो कुरो यही पनि किन यो भन्नाले वातावरण घरमा मिलेन के यो विषयमा बुझाउन बुवा आमाले नसकेको कारणले छोराछोरीले के खोजे फ्रिडम त खोजिरहेका छन् फ्रिडम त खोजे तर कस्तो तरिकाले फ्रिडम खोजे त्यो फ्रिडमको कारणले भोलि समाजमा नकारात्मक असर पर्छ भन्ने उनीहरूले सोचेनन्। अब यो फ्रिडमको अर्थै बुझ्यो फ्रिडमको रियल अर्थ बुझेन नबुझिसकेपछि यसलाई कसरी मिलाउने हो त अब त्यो प्रभाव हाम्रोबाट प्रभावित भएर आज पश्चिमा मुलुकहरूले हाम्रो लेसन उनीहरू इम्प्लिमेन्टेसन गर्ने पार्टमा जाँदैछन्। हेर्नुहोस् हाम्रो लागि गौरवको कुरो छ तपाईँ हामीले त खुसी हुनुपर्ने कुरो छ। मैले त यो जब 50 वर्षको इतिहास सुप्रिम कोर्टले ब्रेक गरेर यो आयो भनेपछि त म त खुसी भएको म त धेरै खुसी भएको। तर अब हामी के त फेरि अब हामी चाहिँ हाम्रो धरातल बिर्सिने हाम्रो धरातल बिर्सिँदै गएर हामी कुन चाहिँ ठाउँमा पुग्ने उनीहरू चाहिँ गरे राम्रो। अब यो चाहिँ बुझाउने तपाईँ हाम्रो पनि मलाई जहाँसम्म लाग्छ हाम्रो समेत हाम्रो पनि ड्युटी छ परिवार के आमा बुवा
आमा बुवा जस्तो हामी पनि त अब आमा बुवा हुन्छौँ भोलि गएर हजुरबाहरू हुने हो होइन मेरा बच्चा छन् उहाँको बच्चा छ ती बच्चा तपाईँको बच्चा हुन्छ बच्चा हुने हो अनि भोलि ती छोराछोरीको पनि हजुरबा त हुने हो अब अहिलेदेखि नि के गर्ने यो विषयमा भन्ने स्वतन्त्र जुन छ स्वतन्त्रलाई कुन हिसाबले छोड्दा समाज बिग्रिँदैन हो समाजलाई योतिर गइयो भने एउटा एक तरिकाले भ्रूण हत्या जुन छ नेपालमा पनि भइरहेको कुरो लुकीछिपी भइरहेको छ यसको अन्त्य केही मात्रामा कम हुन्छ है र धेरैले भनौँ न गर्दैनन् अब भारतको आयो भारतमा त बिहार र बङ्गालमा त सबैभन्दा धेरै विश्वकै सबभन्दा धेरै भ्रूण हत्या हुने ठाउँ पनि होला किन उनीहरूलाई के छ छोरी नुन खुवाइदिनु लगेर एक चम्चा नुन खुवाइदिनु न त्यो पोस्टमार्टममा देखिन्छ होइन नुन खाएर मरिहाल्यो अब त्यो के छ भने उनीहरूलाई के चाहिएको छ दाइजो सबैभन्दा अझै पनि दाइजोको प्रथा छ नि त भारतमा त त्यो अब दाइजोको निमित्त के भयो आफ्नो छोरी दिँदाखेरि आफूले टनक्क दिनु पर्यो अर्का छोरी ल्याउँदा टनक्क दिनु पर्यो आफ्नो 4वटी छोरी एउटा छोरो छ भने बिचराहरूको सकिने श्री सम्पत्ति भन्ने हिसाबले पनि उनीहरू त्यो भ्रूण हत्या गरिरहेछन् छोरी आउने बित्तिकै हत्या गरिदिने छोडिदिने मलाई कस्तो लाग्छ भने यसलाई धर्म र शिक्षाले कसरी हेर्नुपर्छ जस्तो लाग्छ भने यो नेपालसँग कुरा पनि रिलेटेड भयो इन्डिया पनि भयो अब अमेरिकादेखि लिएर आएर अब यो विश्वमै तरङ्गित हुने अनि त तरङ्गित हुन्छ नि जस्तो अहिले अब तत्कालको कानुन हेर्दाखेरि अब अमेरिकामा अब स्थिति के छ भने जब सुप्रिम कोर्टको यो जजमेन्ट आउने बित्तिकै मोर देन 50% चाहिँ स्टेटमा लागु नै हुन्छ अब 50%ले के गर्नुपर्छ भने प्रत्येक स्टेटको फेरि के छ भने उनीहरूको पार्लियामेन्ट छ पार्लियामेन्टले गर्नुपर्छ यदि पार्लियामेन्टले गरेन भने त पिआइएल पब्लिक इन्ट्रेस्ट लिटिगेसनको आधारबाट पनि तत् स्टेटमा यो डिसिजन भएको छ भनेर गएर पिआइएलबाट पनि त्यो डिसिजन देखाएर त्यो पर्सपेक्टिभमा चाहिँ कानुन बन्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ त्यो उनीहरूले त्यो वे जान सक्ने पनि स्थिति बन्न सक्ला तर साथसाथमा तपाईँको हेर्नुहोस् न तपाईँले अलिक गढेर हेर्नुभयो भने अमेरिकामा त जनसङ्ख्या कमको समस्या हुँदै हो साथसाथै हेर्नुहोस् युरोपमा पनि जनसङ्ख्याको भयङ्कर कम छ अब स्क्यान्डिनेभियन कन्ट्रीको त के कुरा गर्नु है त्यहाँ पनि त्यस्तै छँदै छैन यो बच्चै पाउन नचाहने कि होइन त्यो एउटा स्थिति पनि छ अब यसले मलाई लाग्छ जे जस्तो भए पनि दादा कन्ट्रीले गरे डिसिजन जसले जतिसुकै भन्यो भने चाइनालाई तपाईँले आर्थिक रूपबाट जति सबल सक्षम भएर संसार हाँक्छु भनेर चाइना आए पनि जुन अमेरिकाको साख छ नि अमेरिकाको जो के भन्छ नि त्यो गुणस्तरीय साख भन्छ नि त्यो के अरे हामी के भन्छ यो अलिकति राम्रो परिवार खानदानी साख हो नि त अमेरिका भनेको खानदानी साख बोकेको मुलुक हो त्यो चाइनाले जति पैसा कमाओस् हेर्नुहोस् उसले त्यो साख अमेरिकाको जस्तै प्राप्त गर्नको लागि उसले अर्को 20 वर्ष प्रयत्न गर्नुपर्छ तर अमेरिका भने यस्तो मुलुक हो नि उसको साख छ उसको धाक धम्की सबै चिज छ अमेरिकाको पोजिटिभ पक्ष कस्तो छ भने सबै अहिले यो डिसिजन किन गर्यो भने अब अहिले उसले यो डिसिजन गर्नु भनेको उसले अबको 20 वर्ष पछाडिको जेनेरेसन हेरिरहेको हो अब 20 वर्ष अगाडि पछाडि हाम्रो स्थिति के हुन्छ त भनेर हेर्दैछ उसले त्यो भएर अब आज जन्मेका अब आज जति पनि पेटमा जति पनि बच्चा गयो नि त आज अमेरिकामा हिजोको डिसिजनबाट त्यही 60 मिलियनलाई तपाईँ हिसाब गर्दाखेरि ल भन्नु सर्टेन कारण मेडिकल्ली गयो होला ल 60 मिलियनमा 20 मिलियन गयो भने 40 मिलियन त उसको बच्चा अहिले कति वर्षको हुन्थ्यो अनि ती अबको 20 वर्ष पछाडि त उसको लागि चाहिँ एउटा जनसङ्ख्या ढड्याक्कै होइन उसले त त्यो हिसाबले हेर्छ हामीले कसरी हेर्नुपर्छ भने हामीले खोजेको के हो त फेरि हाम्रो अब्जेक्टिभ क्लियर हुनु पर्यो हामी अमेरिकाको पछि लागेर मात्रै हुँदैन उसको त ठुलो देश छ उसले त टन्न मान्छे हुलिसक्यो जनतालाई पाल्न सक्छ उसको श्रम पनि उसका श्रमिक पनि उसले हुलिसक्यो यो 20-50 वर्षमा डिबी भनेर के भनेर उसलाई दलाउने मान्छे टन्न छ अब ऊ स्क्रिनिङ गर्दैछ अब च्याट्ट तरिकाले अब भोलिको लागि समाज निर्माण गर्ने योजनामा गएको हो यो अहिलेको डिसिजन भनेको यसको टर्मोइल केही बाँकी होला यसका अघि अङ्कलले भने जस्तो अब यसको यसको चाहिँ लको हिसाबले कसरी जाने भन्नेमा 1-2 वर्ष लाग्ला तलमाथि त्यो त आफ्नो ठाउँमा छ त्यो त प्रोसेस तर जसो पनि यो चिजमा त इम्प्लिमेन्ट त हुन्छ अनि अब हामीले हेर्ने के भन्दाखेरि हाम्रो निड के हो त हाम्रो अब्जेक्टिभ के हो त अब हामी 20 वर्ष पछाडि हामी के बनाउन चाहन्छौँ हाम्रो देश हाम्रो कस्तो स्थितिको देश बनाउन चाहन्छौँ भन्ने चिजमा त हामीले जसरी पनि हेरेर लानु पर्यो र जति पनि वर्ल्ड लिबरलिजम भए पनि हरेक ठाउँमा जातका कुरा अहिले पनि उस्तै छन्
गोराले गोरालाई नै सपोर्ट गर्ने हो, मुसलमानले मुसलमानलाई सपोर्ट गर्ने हो, चाइनिजले विश्वभरि आफ्नै चिङ्की आइज मङ्गोलियनहरूलाई नै छर्ने हो र डलर सोर्ने हो होइन। भनेपछि हामी चाहिँ के गर्ने हो भन्ने कुरामा त हामी क्लियर हुनु पऱ्यो होइन। हाम्रा सबै जनता पनि त बाहिरै गइसके, युथ जति त सबै बाहिर गइसके, कहिले जनयुद्धका कारणले गए, कहिले गरिबीका कारणले गए, अब कहिले कृषि टुट्दै गएको कारणले गए, अनेक कारणले गइरहेछन् भने अब हामीले चाहिँ भ्रूण हत्या यहाँ त लिगलाइज हामीले पनि त छोड्नु भएन नि, किनभने भरे भोलि पर्सि त हाम्रा पनि मान्छे त पुग्दैनन्। हामीलाई त अहिले नेपालमा खेत बाँझो छ, कसले खन्छ कृषि प्रधान देश। अब लगभग ल भन्नु न जनसङ्ख्याको हिसाबले पर्टिकुलर तथ्याङ्कमा गएनौँ भने पनि 2,70,80,00,000 न हाम्रो, र त्यसमा तपाईँको मलाई लाग्छ 40-50 लाख बाहिर छन् मिनिमम पनि बाहिर लिगल्ली गएर बसेका छन्, अमेरिकादेखि लिएर सारा संसारमा छन्। अनि भोलि त तपाईँको मैले भने नि हाम्रो कल्चरल भ्यालुबाट प्रभावित भएर उनीहरू चाहिँ त्यति राम्रो डिसिजन गर्ने अवस्थामा जाने। तपाईँलाई थाहा छ हाम्रो वेद हाम्रो पुराण हेरेर जर्मनीले तपाईँको चाहिँ धेरै उन्नति गरेको छ भनेको सुन्नु भएको थियो कुनै बेलामा? संस्कृत विश्वविद्यालय छ, हामीले के भन्छ नि त्यो एउटा के कस्तुरीले आफ्नो छ नि यहाँभित्रको चाहिँ त्यो चाहिँ नबुझिकन दौड्या छ के। हाम्रो कुरो उनले बुझाएको छ नि, हेर्नुहोस् उहिले बुझे तपाईँको जर्मनीले उहिले बुझेको। अब देख्न सकिएन भने देखाउनु पर्यो त। अब देखाउन खोज्दाखेरि अहिले के भने बाह्य शिक्षा जुन छ त्यसले पनि त असर गर्छ। तपाईँ त गुरुकुलबाट आएको मान्छे ल जस्तो यस्तो होइन, जस्तो हाम्रै शास्त्रमा पनि लेखेको छ नि त, मनु र शतरूपाको आएको छ कथा होइन, अनि दितीको पनि कथा छ होइन। 9वटा छोरी एउटा छोरो जन्मेपछि वनमा गएर तपस्या गर्छु भन्ने ऋषि पनि त छन् नि, हाम्रो शास्त्रमा त छैनन् र पुराणमा छन् नि। तिनीहरूदेखि कस्तो चलाइएको र नै छोरी भए वनमा नजाने, छोरा जन्मेपछि छोराले के गर्ने रहेछ वंश विस्तार गर्छ, मेरो वंश बचाइदिन्छ भन्ने ध्येय त त्यतिखेर पनि रहेछ होइन। अब यो कुरोमा मैले कसरी जोड दिन्छु भने पुराण वेदहरू, किन वेद पुराण गीताहरू अहिले अधिकांश विदेशमा विदेशी शिक्षाहरू लगेर पढाइँदैछ त यो विषयमा अहिले मात्रै होइन धेरै पहिलेदेखि नै थियो, तर अहिले चाहिँ यसलाई हाम्रो नेपालमा चाहिँ के छ भने संस्कृत पढ्नेलाई कस्तो तरिकाले हेरियो भने वेद पढेको छ घरमा आउँछ यसो पूजापाठ गरिदिन्छ त्यति, त्यो सोच्यो यो भित्र के छ भन्ने नै हामीलाई बुझाउन सक्ने कमजोरी भयो। जस्तो गुरुकुलीय शिक्षामा के छ वेद पढाइदिने, चण्डी रुद्री व्याकरण पढाइदिने, प्र्याक्टिकल छैन। त्यसले भन्न खोजेको प्र्याक्टिकल गरेर देखाइदिनु पर्यो नि। हाम्रै शिक्षामा पढाइ छ तर त्यसको प्र्याक्टिकल खोइ होइन। फेरि यसमा मेरो विरोध कुरा के छ भने प्र्याक्टिकलको कुरा भएन, पढाइ यता भयो ठिक छ, संस्कृतदेखि पढाइ कुरा अगाडि छ नि त। किनभने मान्छे कर्म भनेको त मान्छेको पुरुषार्थ हो भनौँ न। अब यसलाई अब धर्मसँग जोड्ने भने त हामी बेष्टी भएर जन्म्यौँ, अब यसमा त हामी त चराचर जगतभन्दा भिन्दै प्राणी हो होइन। हामी पराप्राकृतिक हौ नि होइन, प्राकृतिक कम्प्लिट होइन। लुगा त हामी आफै लाएर हिँड्छौँ भन्ने हिँडेका, हामी खाना पकाएर खान्छौँ, हामी ग्यास बाल्छौँ अथवा चुलो बाल्छौँ, हामी पकाएर खान्छौँ भनेर डिजाइन गरेको। हामी कुकुर पशु पन्छी जस्ता प्रकृतिले जे आहार जुटाइन्छ खान्छौँ बस्छौँ भन्नु त हामी त स्वीकार गरेर बसेका छैनौँ होइन। अब हामीले गर्दाखेरि कर्मको हिसाबले कुरा गर्दाखेरि हामी र वेस्टर्न कन्ट्रीमा के फरक छ भन्दा वेस्टर्न कन्ट्री सम्पूर्ण कर्ममा अगाडि बढे, मङ्गल ग्रहसम्म पुग्छन् उनीहरू। हामी चाहिँ किताब मात्रै त पढेर बस्यौँ नि त, हामीले त्यसलाई गर्न प्र्याक्टिकल गर्न इम्प्लिमेन्टेसन खोइ त। किनभने अब यो यसमा म कसरी जोड्छु भन्दाखेरि यसमा कसरी पुरुषार्थको अन्तिममा पुगेर यहाँ केही रहेन रहेछ भनेर फर्केर आउनु चाहिँ पुरुषार्थ हो। घरै बसेर पानी परेको छ जान्न त्यहाँ भनेर बस्नु त त्यो त अल्छीपन। त्यो त अब सिधै के भन्दाखेरि यो के अरे तमोगुणतिर गयौँ क्या, हामी तमोगुणी भयौँ। हामी ऋषिमुनिका शिष्य हो, हामी ऋषिमुनिका सन्तान शिष्य जे हौँ हामी, त्यो ठाउँको भूमिको चाहिँ हामी त्यो। उनीहरूले विहङ्गम रूपमा 108वटादेखि लिएर 112वटादेखि लिएर वेहरू दिएका छन् गर्ने भए कसरी जान्छौँ सब बाटाबाट गर्छौँ भने हामीलाई त कर्मका सबै विज्ञानहरू पनि भागा हामी
हाम्रा सबै चिज छ नि उनीहरूसँग चाहिँ त्यो फिलोसफी छैन तर काम गराएमा चाहिँ उनीहरू काम गराइ चाहिँ उनीहरूले हामीले देखाएको हामीले क्रिया गर्यौँ अब अहिले हेरौँ अहिले हामी हेरौँ यही जेनेरेसन विगत 5 देखि 10 वर्षभित्रमा हेरौँ अब अहिले हामी नेपालमा के चलन छ योगा भन्छ त्यो कहाँबाट आयो भन्दाखेरि त्यही विदेशीले 2-4 जना विदेशी यहाँ घुम्दै डुल्दै आयो उनीहरूको त कन्सेप्टै हामी कहाँबाट योग सिके उनीहरूले योगा भनेर पठाए अब उनीहरू यहाँबाट योगासन सिकेर गयो योगासन आसन योग अनि उनीहरूले योगा भने उता गएर अब योगा भने अब हामी ऋषिमुनिको जुन जहाँ चाहिँ योगासन उत्पत्ति भएको ठाउँ पतञ्जलिको उत्पत्ति भएको ठाउँ शिवजी भन्छौँ अब उत्पत्ति भएको ठाउँ के अरे हाम्रो गुरु गोरखनाथको उत्पत्ति भएर उहाँहरूको ज्ञान उत्पत्ति भएको ठाउँबाट गएको शब्द चाहिँ उताबाट हामी योगा भन्छ दुईटा म्याट ल्याउँछौँ यस्ता धेरै कुराहरू छन् होइन धेरै नै कुरा छन् यो हाम्रो शिक्षा र हाम्रोमा छ सबै चिज भरिपूर्ण छ तर यसलाई खोतल्नु पर्यो यसो पनि हुन सक्ला सुन्नु मलाई के लाग्छ भने नि धर्ममा हामी अलि बढी कन्जर्भेटिभ भएर यस्तो भए त हो त हो यो धर्ममा बढी कन्जर्भेटिभ भयो कस्तो भने धर्म अब फेरि म अर्को कुरा के ल्याउँछु धर्म भने के आध्यात्म भने अब धर्म र आध्यात्म ऋषि मुनिले आध्यात्म सम्हाले अब यहाँ हामी बिस्तारै धर्म भयो हिन्दू भन्ने शब्दै हाम्रो होइन यो इन्डस भ्यालीको कुरा यो त युकेले इन्डियालाई इन्भेट गर्दाखेरि यिनीहरू त इन्डसलाई हिन्दू बनाउँदै हामी हिन्दू बनाइदियो हामी अहिले लेख्दाखेरि हामी हिन्दू लेख्छौँ हामी सनातन लेख्न सक्दैनौँ किनभने हामीलाई सनातन भनेकै थाहा छैन होइन त्यो धर्म सिकाइएन नि हामीलाई सनातन र हिन्दूमा के फरक छ अध्यात्म अब हामी धर्म समातिन्छौँ क्या कस्तो भने हामी सानोमा जन्मेका बच्चालाई लग्यो ल नानी यो देउती हो ढोका सिद्धो उसँग प्रश्न गर्ने चिजै छैन किन ढोक्ने मैले यहाँबाट के पाइन्छ यही छ शिवजीलाई दुध चढाउने त्यो चढाउँदा के हुन्छ लगेर चढाउन लाग्यो त्यसको मेन तत्त्वै थाहा छैन धर्म सिकाइयो धर्म भनेको धारण गर्ने चिज हो तर कस्तो कुरोलाई कति बेला धारण गर्ने भन्ने नसिकाएका कारणले गर्दाखेरि आज तिनीहरूभन्दा हामी अलिक कमजोरी भयौँ अब आज उनीहरूले के जानिसके यही भ्रूण हत्याकै विषयमा आयो होइन उनीहरूले जानिसके कि अबको 20 वर्ष पछाडि हेरिसक्यो उनीहरूले हामीले अबको 20 वर्ष पछाडि हेरेको छैन हामी हेर्न चाहँदैनौँ हामीले 20 वर्ष हाम्रा छोराछोरीलाई अबको 20 वर्ष पछाडिको समाज यो देश कस्तो हुन्छ कसरी निर्माण गर्ने भन्ने हामीले सिकाएनौँ र अहिलेकालाई के भयो खालि अस्ट्रेलिया अमेरिका भोलि अब 20 वर्ष अलिकति ज्यादा पैसा हुने अस्ट्रेलिया अमेरिका अलिक कम हुने दुबई मलेसिया साउदी त्यही छ अब यहाँनिर अबको 20 वर्ष पछाडि के हुन्छ हालत यही तरिकाले भ्रूण हत्याको अन्त भएको हो भने अमेरिकाले त नेपाली किन लाने र उनीहरूकै देशमा जनसङ्ख्या वृद्धि हुन्छ देश लाने अब यो देशको स्थिति के होला अब यसमा अप्ठ्यारो स्थिति आउँछ अब यसैमा तपाईँको जोड्न पर्ने कुरा चाहिँ म के छ भने अब हामीले धेरै कुरा पनि गरिसक्यौँ है के जोड्न पर्ने कुरा छ भने हामी फेरि अत्यधिक मात्रामा पोलिटिसाइज भएको छ सिधै त्यो पोलिटिसाइज भएको कारणबाट पनि हाम्रो सिस्टम फेलर खाएको हो बिग्रेको हो यसमा म जसले होइन भने पनि म 100% हो भन्छु जेमा पनि हामी पोलिटिसाइज गरिदिन्छौँ तपाईँ हामी चाहिँ नेतृत्व लिन पनि अघि नसर्ने तपाईँ हामी समाज बनाउनु पर्छ भनेर त्यसको बागडोर सम्हाल्न पनि अगाडि नबढ्ने हामी आफू आचरणमा पनि बस्न नसक्ने नजान्ने अनि हामी खालि के गर्छौँ भने त्यसले त्यो नेताले त्यसले त्यो पोलिटिकल पार्टी त्यो भन्छौँ एउटा कुरो के छ भने संस्कृतमा त मलाई ठ्याक्कै आउँदैन त्यो तपाईँलाई थाहा होला हामीले यसरी औँला ठडाउँदाखेरि नि बाँकी 4वटा औँलाले हामीलाई देखाइरहेको हुन्छ कि हामी यति सामान्य कुरो पनि हामी बुझेका छैनौँ उसलाई औँला ठडाउनुभन्दा अगाडि यो 4वटा औँलाले मलाई देखाइरहेछ हु आई एम वाट आई हेभ टु डु मेरो ड्युटी छैन मैले त्यो सम्झाउनु पर्ने मेरो पनि त हो नि यदि मलाई पोलिटिक्समा त्यस्तो छ भने ठिक छ नि त हामी गरौँ त्यो अनुसारको आचरण व्यवहार गरौँ ती चाहिँ भ्रष्टहरूलाई ठिक पार्नको लागि केही गरौँ न त यही नेपालमा बसौँ यही सङ्घर्ष गरौँ यही ठोकपिट गरेर गरौँ न यहाँ त तपाईँको युवा
म अभिभावकलाई पनि दोष दिन्छु क्या हो अभिभावकलाई पनि दोष जाने नै दिन्छु। त्यही छ। हेर्नुहोस्, अन्तिममा त्यही तपाईँको यसो गऱ्यो बाहिर जाने भन्छ अब युवाहरू चाहिँ यत्रो पाखुरा भए यत्रो तिग्रा भए कहाँ जाने साउदी जाने कहाँ जाने वहाँ जाने कता जाने कहाँ जाने ए भगवान् त्यो जुन पाखुरी बल यहाँ युज गऱ्यो भने कति चिज बन्छ होला नि त त्यतातर्फ ध्यान छ त छैन होइन राजनीतिले बिग्रियो नेताले बिगारे हाम्रो गाउँमा नि इन्भाइरोमेन्ट छैन तपाईँको वहाँ गएर हेर्नुहोस् मैले आज कान्तिपुरमा पढेको 150 जना साउदी अरबमा अल्पत्र परेर बसिया रहेछ आज न्युजमा फोटो आएछ लिगल इलिगल है अल्पत्र काम गर्ने एउटा भनेर लगाएर रहेछ बिचराहरूलाई चाहिँ त्यो दौडादौडको काममा अरू दौडादौडको काम हुन्छ नि कहाँ सडक बिग्रियो दौडाउने होइन भने क्याम्पमा रहेर राखिदिने अनि उनीहरू चाहिँ कहिले यहाँ नेपाल आउन पाइ मतलब त्यो काम त्यस्तो काम चाहिँ गर्न तयार हुने हाम्रा युवा अनि यहाँ त्यही काम गर्न लाज मान्ने कि त्यो पनि हामी कहाँ कमी कमजोरी छ कि त्यसै देश मुलुक त्यसै बर्बादीतर्फ शिक्षामा डिकेइङ नेतामा डिकेइङ विद्यार्थीमा डिकेइङ कल्चरमा डिकेइङ धर्ममा डिकेइङ सबै डिकेइङ त्यसै भएको छैन हेर्नुहोस् हाम्रो पनि ड्युटी छ हामीले त्यसलाई रेस्टोर गर्न सक्ने हामी पनि चुप लाएर बसेका छौँ मलाई कता कता कहिले काहीँ ग्लानी पनि फिल हुन्छ फेरि यसमा मलाई अङ्कलले भनेको कुरामा कहाँ पनि जोड्न मन लाग्यो भने यसमा मैले कहाँ देखेको छु भन्दाखेरि जस्तो यो अन्तिममा फेरि भित्रबाट हेर्ने पोलिटिकल्ली हेर्ने भने यो लडाइँ पुँजीवाद र साम्यवादको हो त किनभने पुँजीवादले होइन पुँजीवादले अन्तिममा हान्ने भनेको रिसोर्सेसमा हो होइन हामी रिसोर्सेस कब्जा गरेपछि त संसार कब्जा भइगयो नि किनभने हामी त यहाँको कृषि प्रधान देश 45 सालभन्दा अगाडि राजीव गान्धीले नेपालमा यहाँ 8 महिने 13 महिने नाकाबन्दी लाउँदाखेरि देश हल्लेन किन हल्लेन हामीसँग खेतीपाती गाई बस्तु सब थिए होइन त्यहाँ उहीँ पर धापा खेल यहाँबाट 10 किलोमिटर पनि बाहिर धापा खेलका बुढाबुढीलाई यहाँ चाहिँ नाकाबन्दी लागेको 3 महिनापछि रेडियोमा नाकाबन्दी भन्ने शब्द सुनेपछि के रहेछ नाकाबन्दी भन्ने लागेको भनेर भन्थे किन जीवन हाम्रो जीवनमा केही पनि इफेक्ट पाएन काठमाडौँमै धान फल्थ्यो यहीँ धान फल्थ्यो गाई बस्तु यहीँ थिए अनि त्यसले अब त्यो के भयो अबको 20 वर्ष पछाडि ठ्याक्क त्यो बेलाको 20 वर्ष 30 वर्ष पछाडि अहिले हेर्दाखेरि देश हल्ल्यो पोर्चाल इन्डियाले 2000 वर्ष अगाडि लाउँदाखेरि देश हल्ल्यो किन हल्ल्यो भन्दा रिसोर्सेस छैन खानपान त छैन नि त अब अहिले अब शिक्षाको कुरा हो योसँग शिक्षा जोडौँ हामीलाई पुरा अल्बर्ट आइन्स्टाइनले के गरेर ग्यालिलियोले के गर्यो नील आर्मस्ट्रङले के गर्यो सब थाहा छ होइन पछि पानी पर्दैछ खेत बाँझो छ कुटो कताबाट खन्ने कोदालो खन्ने आउँदैन प्रकृतिले फोकटमा दिएको चिजको शिक्षा छैन अनि हामीलाई ग्यालिलियोले के गरेर अमेरिकाको 50वटा राष्ट्रपति सबै राष्ट्रपति हामीलाई आउँछ यस्तो शिक्षा पुँजीवादले हामीलाई यहाँ इनबिल्ड गर्छ इन्जेक्ट गर्छ अनि हामी त्यो शिक्षा लिन्छौँ हामी सुकिला मुकिला हुन्छौँ अनि त्यसपछि हामीसँग फोकटमा प्रकृतिले दिने चिजमा चाहिँ हामी अनि पुँजीवादले यो चिज कब्जा गरेपछि अनि बिस्तारै उसले त मसँग छ तिमीहरूको उपाय होइन मेरो कुरा त्यही सभ्यतामा तपाईँले भन्नुभयो नि त्यो सर्लाहीमा हिजो मैले न्युज त्यो आएको थियो टेलिभिजनमा न्युज सर्लाहीमा कुनै बेलामा सर्लाहीमा धान प्रशस्त हुने है अनि के गर्थ्यो अरे भने त्यो सर्लाहीमा जुन धान काट्ने बेला भयो नि उताको छ नि इन्डियाको व्यापारी आएर पहिलो रिजर्भ गरेर यो मलाई सब